नमस्कार दर्शकबिन हार्दिक स्वागत छ तपाईहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा। अहिलेसम्म तपाईले सब्स्क्राइब गर्नु भएको छैन, तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला। आउनुहोस् अब सुरु गरौँ मुख्य समाचारबाट। प्राज्ञ स्वतन्त्रमा फेरि आक्रमण, प्रदेश सांसद वैद विरुद्ध प्रहरीमा किटानी जारी। संसदीय सुनवाई बिनै संवैधानिक नियुक्त अदालतमा मुद्दा छ, पालो आउँदैछ। ओलीलाई आफ्नै कदमबाट धक्का, विपक्षी गठबन्धनलाई मौका। सक्नुहुन्छ सेवा दिनुहोस्, सक्नुहुन्न बिदा लिनुहोस्। सांसद श्रेष्ठले दिए ड्युटीमा खटेका प्रहरीलाई धम्की। मन्त्री परिषद समावेशी नभएको भन्दै प्रदेश प्रमुखको असन्तुष्टि। प्रदेश 2 र सुदूरपश्चिम प्रदेश सरकारको नीति कार्यक्रम पनि पारित। लुम्बिनी र प्रदेश नम्बर 1 सरकारको नीति कार्यक्रम पनि बहुमतको पारित। भारतीय सुरक्षाकर्मीको ज्यादती पूर्जा भए पनि नेपालीलाई चलखेल भोग गर्न दिँदैनन्। कर्णाली प्रदेश सभामा भोलि पनि नीति कार्यक्रम छलफल हुने। नेपाल भारत सीमामा तारबार गर्ने विषय फेरि बेउतियो। अब सुन्नुहोस् पुरा समाचार। बीएडसीका लागि सम्बन्ध सिफारिस गर्न चिकित्सा शिक्षा आयोगका उपाध्यक्षलाई प्रधानमन्त्री र शिक्षा मन्त्रीबाटै धम्की। यो प्रधानमन्त्री लगायत सरकारका मन्त्रीहरूको नैतिक पतनको चरम रूप हो। डाक्टर जीवन छेत्री, प्रधानमन्त्री केपी शर्मा ओली र शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठले चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष डाक्टर कृष्ण गिरीलाई निजी मेडिकल कलेजलाई सम्बन्ध दिलाउन सिफारिस नगरे पदबाट राजीनामा दिन धम्की दिएका छन्। आयोगको बैठकको निर्णय आफू अनुकूल देखाउन आइतबार प्रधानमन्त्री निवास बालुवाटार बोलाएर गिरी र आयोगका सदस्य सचिव दिल्ली लुइटे लगायत दबाब दिएको हो। प्रधानमन्त्री ओली र शिक्षा मन्त्री श्रेष्ठको धम्कीपछि गिरी बरु राजीनामा दिने तर कानुन विपरीतका कार्य नगर्ने भन्दै बालुवाटारबाट बाहिरिएका थिए। उनी बाहिरिएपछि पुनः बालुवाटार बोलाएर आयोगको निर्णय लेखेर प्रमाणित गरिएको स्रोतले जनाएको छ। प्रधानमन्त्री ओली र शिक्षा मन्त्री श्रेष्ठले विवादित व्यापारी दुर्गा प्रसादको झापा स्थित बीएडसी मेडिकल कलेजलाई ऐन नियम मिचेर काठमाडौँ विश्वविद्यालयबाट सम्बन्ध दिलाउन महिनौदेखि जबरजस्त गर्दै आएका छन्। सोडालिरिटी फर डाक्टर गोविन्द केसी अलायन्सका संयोजक डाक्टर जीवन छेत्री गिरीलाई प्रधानमन्त्री निवास बालुवाटारमा बन्धक बनाएर प्रसाईलाई पोस्ने गरी निर्णय गराउन चेतावनी दिएको बताए। यो प्रधानमन्त्री लगायत सरकारका मन्त्रीहरूको नैतिक पतनको चरम रूप हो। उनले भने काठमाडौँ विश्वविद्यालयको गत फागुन भएको सभामा एजेन्डा नै भएको सम्बन्धको विषयमा प्रवेश गराएर प्रधानमन्त्री र शिक्षा मन्त्रीले बीएडसीलाई शिक्षण अनुमति दिने प्रक्रिया थाल्ने निर्णय गरेका थिए। त्यसैले श्रृङ्खलामा शुक्रबार चिकित्सा शिक्षा आयोगको बैठक डाकेर सम्बन्धका लागि सिफारिस दिन दबाब दिएको थियो। चिकित्सा शिक्षा ऐनका आयोगको सहमतिमा विश्वविद्यालयले सम्बन्ध प्रक्रिया अघि बढ्ने र आयोगको सिफारिसमा प्रति विश्वविद्यालय मेडिकल कलेज सञ्चालनका लागि सम्बन्ध दिने व्यवस्था छ। त्यसैका लागि प्रधानमन्त्री ओलीले काठमाडौँ विश्वविद्यालय सभादेखि आयोगको बैठकसम्म प्राज्ञ स्वतन्त्रमा आक्रमण गरेको भन्दै काठमाडौँ विश्वविद्यालय प्राध्यापक सङ्घका पूर्व अध्यक्ष वेदमणि दाहालले प्रतिक्रिया दिए। काठमाडौँ विश्वविद्यालयको सभामा पनि ठाडो निर्देशन दिएर सम्बन्ध दिने प्रक्रिया अघि बढाउने निर्णय गराइयो। उनले भने त्यही शैलीमा आयोगबाट पनि निर्णय गराउन खोज्नु दुःखद हो। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौँ। प्रदेश सांसद वैद विरुद्ध प्रहरीमा किटानी जारी भएको छ। बागमती प्रदेश सभा सदस्य नरोत्तम वैद विरुद्ध प्रहरीमा किटानी जाहेरी दर्ता भएको छ। जिल्ला प्रहरी कार्यालय मकवानपुरमा वैदले ज्यान मार्ने दुरुत्साहन गरेको भन्दै जाहेरी परेको हो। मकवानपुरका प्रहरी प्रमुख एसपी सोमेन्द्र सिंह राठौरले युवा सङ्घ जिल्ला कमिटी सदस्य अनिल काफ्लेले जाहेरी दिएको पुष्टि गरे। जाहेरी परेपछि अनुसन्धान कार्य अघि बढाएको उनले बताए। संविधानले प्रदेशसभामा सांसदले बोलेको आधारमा पक्राउ गर्न नपाइने भनेको छ, तर स्वतन्त्रताको हक कानुनबाट वर्जित कार्यभन्दा बाहेकमा लागू हुने दाबी जाहेरीमा गरिएको छ। दुवै विषयमा जाहेरी वकिलको कार्यालयसँग छलफल गरेर अघि बढ्ने प्रक्रिया प्रहरीले तयारी गरेको छ। वैदले शुक्रबार प्रदेशसभामा केपी शर्मा ओली विरुद्ध नाथुराम गोडसे जस्तो व्यक्ति चाहिएको भन्दै आपत्तिजनक अभिव्यक्ति दिएका थिए। गोडसे महात्मा गान्धीको गोली हानी हत्या गर्ने व्यक्ति हुन्। उनको यो अवधिपछि नेकपा एमालेले लिखितमा माफी माग्नुपर्ने र अभिव्यक्ति रेकर्डबाट हटाउनु पर्ने माग गरेको थियो। उनकै पार्टी नेपाली काङ्ग्रेस पनि विवादस्पद अभिव्यक्ति फिर्ता लिएर आत्मालोचना गर्न निर्देशन दिएको थियो। शनिबार उनले आवेशमा आएर ओली विरुद्ध अभिव्यक्ति दिएको भन्दै आत्मालोचना सहित फिर्ता लिएका छन्। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौँ। संसदीय सुनवाई बिनै संविधान नियुक्ति अदालतमा मुद्दा छ, पालै पालो आउँदैछ। संवैधानिक परिषद सम्बन्धी अध्यादेशमाथिको प्रश्न र संसदीय सुनवाई बिनै संवैधानिक निकायमा पदाधिकारीको नियुक्ति सोध्न माग गर्दै सर्वोच्च अदालतमा परेका रिट
रिट निवेदक प्राथमिकतामा परेका छैनन्। अधिवक्ता ओम प्रकाश अर्यालले 1 पुसमा, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले 2 पुसमा र अमृत खरेल लगायतले 9 पुसमा संवैधानिक परिषद सम्बन्धी अध्यादेश उक्त अध्यादेश बमोजिम भएका नियुक्ति सिफारिस संसदीय सुनुवाई बिनै पदाधिकारी नियुक्ति हुन नहुने भन्दै छुट्टा छुट्टै रिट दायर गरेका थिए। उनीहरूको रिट 9 पुसमा सर्वोच्च प्रशासनले दर्ता गरेको थियो। ती रिटहरूमाथि हालसम्म कुनै सुनुवाई भएको छैन, बरु संवैधानिक परिषदबाट फटाफट नियुक्ति सिफारिस भएका छन्। संसदीय सुनुवाई बिनै राष्ट्रपतिबाट नियुक्ति गरी शपथ खुवाइएको छ। पुस 10 गते संवैधानिक इजलासमा पेशी तोकिएको थियो। पहिलो र तेस्रो नम्बरमा संसद विघटन सम्बन्धी सिट, दोस्रोमा संवैधानिक परिषद सम्बन्धी सिट थियो। त्यस दिन संवैधानिक परिषद सिटमा यस्तै खाले अरू रिट आएसँगै राख्नुपर्ने आदेश भएको छ। त्यसपछि कुनै पेशी नै चढेको छैन, सधैँ स्थगित हुँदै आएको छ। रिट निवेदक खरेलले भने पेशी नतोकिँदा हरेक हप्ता सही गर्न सर्वोच्च हरेक हप्ता मात्रै परिरहेको उनको गुनासो छ। हरेक हप्ता सर्वोच्च गएर सही गर्नु बाहेक हाम्रो मुद्दामा कुनै प्रगति हुन सकेको छैन उनी भन्छन्। यस्तो गम्भीर संवैधानिक विषयलाई प्रधान न्यायाधीशले किन प्राथमिकता राख्नु भएन बुझ्न सकिएको छैन। रिट निवेदक खरेलले 45 दिन कटेपछि संसदीय सुनवाई नभए पनि हुने प्रावधान संघीय सदस्यको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावलीमा रहेको र उक्त प्रावधान संविधानसँग बाँचिएको रिटमा उल्लेख गरेका छन्। संवैधानिक नियुक्तिमा सिफारिस व्यक्ति उप संसदीय सुनवाई हुनुपर्ने अनिवार्य संवैधानिक व्यवस्था हो, तर यसको उल्लङ्घन हुने गरी नियमावली बनेकाले रिट दिएको हुँ, खरेलले अनलाइन खबरसँग भने। संविधानको धारा 292 मा संवैधानिक परिषदको सिफारिसमा नियुक्त हुने पदाधिकारीको नियुक्ति हुनु अघि संसदीय सुनवाई हुने व्यवस्था छ। यस संविधान बमोजिम संवैधानिक परिषदको सिफारिसमा नियुक्ति हुने प्रधान न्यायाधीश, सर्वोच्च अदालतका न्यायाधीश, न्याय परिषदका सदस्य, संवैधानिक निकायको प्रमुख वा पदाधिकारी र राजदूतको पदमा नियुक्ति हुनु अघि असङ्घीय कानुन बमोजिम संसदीय सुनवाई हुनेछ। संविधानको धारा 192 मा उल्लेख छ। धारा 192 अनुसार संसदीय सुनवाईको लागि संसदीय संसदमा संसदीय सुनवाई समिति रहने व्यवस्था संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2074 को नियम 24 मा छ। सोही नियमावलीको नियम 26 मा संसदीय सुनवाईका लागि पत्र प्राप्त भएको मितिले 44 दिनभित्र निर्णय गरी संसदीय सुनवाई समितिले संवैधानिक परिषदमा पठाउनु पर्ने भनिएको छ। नामावलीमाथि समितिले सम्बन्धित निकायबाट पत्र पठाएको प्राप्त भएको मितिले 24 दिनभित्र सुनवाई गरी प्रशस्त वित्त लागि समितिको राय तयार गरी सम्बन्धित निकायमा पठाउनु पर्नेछ। उक्त समयभित्र समितिले सम्बन्धित निकायमा आफ्नो निर्णय उपलब्ध गराउन नसकेमा सुनवाईका लागि पठाएको पदमा नियुक्तिको लागि कुनै बाध्य पुग्ने छैन। नियमावलीको नियम 26 को उपनियम 2 मा उल्लेख छ। 44 दिनभित्र संसदीय सुनवाईमा समितिले निर्णय नगरेको नियुक्तिको लागि बाध्य पर्ने छैन भन्नु संविधान विपरीत रहेको भन्दै निवेदक खरेलले सर्वोच्चमा रिट दायर गरेका छन्। संविधानको धारा 1(1) मा संविधान मूल कानुन भएको र संविधानसँग बाँचिने कानुन बाँचिएको हदसम्म अमान्य हुने उल्लेख छ। यही तर्कमा टेकेर खरेलले सर्वोच्चमा रिट हालेका हुन्। संसदीय सुनवाई बिनै संवैधानिक निकायमा नियुक्त गर्ने विगतको गलत नजिर फेरि दोहोर्याउँदैछ। संवैधानिक परिषदका अध्यक्ष सहित 3 जना भए संवैधानिक परिषदको बैठक बस्न सक्ने र त्यसले निर्णय गर्न सक्ने गरी सरकारले 30 मङ्सिर 2077 मा परिषद संशोधन अध्यादेश ल्याएको थियो। उक्त अध्यादेश अनुसार 30 मङ्सिर 2077 मा बसेको परिषद बैठकले अख्तियार दुरुपयोग अनुसन्धान आयोग, निर्वाचन आयोग, राष्ट्रिय मानव अधिकार आयोग लगायत संवैधानिक निकायमा 3 जना भन्दा बढी पदाधिकारी नियुक्तका लागि सिफारिस गर्यो। त्यति बेला सिफारिसमा परेका व्यक्तिहरूले संसदीय सुनवाई बिनै नियम पाएर हाल पदमा छन्। केहीले सिफारिस अस्वीकार समेत गरेका थिए। पहिले अध्यादेशको विरोध भइरहेका बेला सरकारले दोस्रो पटक 12 वैशाख 2078 मा सोही अध्यादेश ल्यायो। संसदमा पेश भएको 2 महिनाभित्रै पारित भए पनि नभए पनि अध्यादेश निष्क्रिय हुने व्यवस्था छ। अध्यादेश पुनः स्थापित संसदमा पेश गरेको थियो तर पारित हुन सकेको थिएन। त्यसकारण सरकारले पुनः सोही अध्यादेश जारी गर्यो। दोस्रो अध्यादेश अनुसार वैशाख 26 गते संवैधानिक परिषदको बैठक बस्यो र 3 जनाकै उपस्थितिमा लोक सेवा आयोग लगायत विभिन्न संवैधानिक निकायमा 20 जना पदाधिकारी नियुक्तका लागि सिफारिस गर्यो। अहिले संसद विघटनको अवस्थामा रहेकाले ती व्यक्तिहरूले संसदीय सुनवाई हुन सक्दैन र विगतमा जस्तै 44 दिन कटेपछि उनीहरूलाई संसदीय सुनवाई बिनै नियुक्ति र
शपथको तयारी भएको छ। विगतमा जस्तै 30-40 दिन कटेपछि सिधै नियुक्ति गर्ने नजिर दोहोर्याउन नयाँ सिफारिस अनुसार नियुक्ति रोक्न माग गर्दै आइतबार सर्वोच्च अदालतमा अर्को रिट दर्ता गर्नुभएको छ। अधिवक्ता ओम प्रकाश आचार्यले सरकारले संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरी संवैधानिक आयोगमा पदाधिकारी नियुक्ति सिफारिस गर्नु संवैधानिक विपरीत रहेको भन्दै उनीहरूको नियुक्ति रोक्न माग गरेका हुन्। हाल संसद विघटन भई सुनवाई समिति नरहेको अवस्थामा 44 दिन कटेको भनी राष्ट्रपति नियुक्त गर्ने तयारी भएकाले उक्त नियुक्त रोक्न माग गरेको रिट निवेदक अर्यालले जानकारी दिए। रिट निवेदकले दुवै पटक जारी भएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश संवैधानिक भएको जिकिर गरेका छन् र उक्त आदेश खारेजको माग राखेका छन्। उक्त आदेश जारी गरिनु प्रथम दृष्टिबाटै असंवैधानिक भएकोमा सोही अध्यादेश बमोजिम 2078 र 126मा संवैधानिक परिषदको बैठक बसी संवैधानिक निकायमा रिक्त पदहरूमा विभिन्न व्यक्तिहरूको नाम सिफारिस गरिएको छ। उक्त असंवैधानिक कार्यहरू सामान्य र बदर घोषित गराउन प्रस्तुत निवेदक दायर गरेको छु, अधिवक्ता अर्यालको रिटमा उल्लेख छ। रिट निवेदकहरूले संवैधानिक परिषद सम्बन्धी अध्यादेशले संविधान भत्काउने काम गरेको टिप्पणी गरेका छन्। मन्त्री परिषदमा अध्यक्षसहित 3 जना भएर संवैधानिक परिषदको बैठक बस्न सक्ने र त्यसले निर्णय गर्न सक्ने अध्यादेशमा उल्लेख छ। संविधानको परिषदका अध्यक्ष र संसद सदस्य भने पनि अध्यादेशले अध्यक्षसहित तत्काल बहाल रहेका बहुमत सदस्य भनेको छ। त्यसले संविधानमाथिको जालसाजी पुष्टि गरेको निवेदकहरूको दाबी छ। संवैधानिक परिषद ऐनको दफा 6 को उपदफा 7 मा छ सदस्यमध्ये 4 जनाको बहुमतबाट मात्र नियुक्तका लागि सिफारिस गर्न सकिने प्रावधान रहेमा यस विपरीत अध्यादेश ल्याइएको छ। अध्यादेश नै असंवैधानिक भएकाले अध्यादेश अनुसार बोलाएको संवैधानिक परिषदको बैठकमा उपस्थित पदाधिकारीको कार्य संवैधानिक भएको बताउँछन्। अधिवक्ता ओम प्रकाश अर्याल संवैधानिक परिषद सम्बन्धी अध्यादेश र त्यस अनुसार भएका काम रोकी पाऊँ भन्दै सिट दायर गरेका निवेदकहरू आफूहरूले मुद्दालाई प्राथमिकतामा नपारेकामा असन्तुष्ट छन्। यस विषयमा उनीहरूले प्रधान न्यायाधीश सुरेन्द्र शमशेर जबरालको ध्यानाकर्षण समेत गराउँदै आएका छन्। संवैधानिक परिषद सम्बन्धी अध्यादेश र त्यस अनुसार भएका कार्य रोक्न माग गर्ने निवेदकहरू अधिवक्ता ओम प्रकाश अर्याल, वरिष्ठता अधिवक्ता दिनेश त्रिपाठी र रिट निवेदक स्मृति खरेल लगायतले 2077मा माग पहिलो साता प्रधान न्यायाधीश जबराल ध्यानाकर्षण पत्र पठाएका थिए। तर प्रधान न्यायाधीश जबरालले बेवास्ता गर्दै आएको निवेदक खरेलको आरोप छ। खरेल भन्छन् संविधान विपरीत 2 पटक अध्यादेश आयो तर त्यस अनुसार फटाफट नियुक्त भइरहेका छन्। न संविधान हेर्नुपर्ने न संसदीय सुनाइ गर्नुपर्ने यस्तो हुँदै जानु भनेको लोकतन्त्र नरहनु हो, स्टेट फ्र्याक्चर हुँदै जानु हो। अब पनि संविधान र कानुन बचाउने कि प्रधानमन्त्री केपी शर्मा ओलीलाई मनपरी गर्न दिने भन्ने विषय प्रधान न्यायाधीशमै रहेको उनी बताउँछन्। यदि प्रधान न्यायाधीशले तदारुकता नदेखाउने हो भने प्रधानमन्त्री ओली अझ स्वच्छ निरङ्कुश बन्न पाए। ओलीले जति पनि मनपरी गर्न पाए त्यसकारण संविधान र कानुन बचाउने कि प्रधानमन्त्री ओलीलाई झन् निरङ्कुश बनाउने प्रधान न्यायाधीश जबरालको हातमा छ, खरेलले भने। यसैगरी फेरि पनि तपाईहरूको माझमा नयाँ न्युजहरू ल्याएर उपस्थित हुने नै छु। सपना अनलाइन टिभीलाई लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला भन्दै अहिलेलाई भने तपाईहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।